हरि ओम श्री परमात्मने नमः। एकं शास्त्रं देवकी पुत्र गीतम् एको देवो देवकी पुत्र एव एको मंत्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। आदरणीय दर्शक महानुभाव, यो अध्यात्म सन्देश यूट्यूब च्यानल मार्फत विश्वभरिबाट हेरिरहनुहुने नूतन एवं पुरातन सम्पूर्ण दर्शक महानुभावलाई म एकमुष्ट श्रीहरिको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय दर्शक महानुभाव, हामी श्रीमद् भगवत गीताको विषयवस्तुलाई लिएर सत्सङ्गबाट लाभान्वित भइरहेका छौँ र श्रीमद् भगवत गीता यस्तो चीज हो जो व्यक्ति संसारको यात्रामा, जीवन यात्रामा, हरेक सफलताको यात्रामा दिग्भ्रमित बन्दछ, त्यो व्यक्तिलाई दिशा निर्देशन गर्ने, पथ प्रदर्शन गर्ने, सही बाटो देखाउने सशक्त साधन श्रीमद् भगवत गीता हो। र यो श्रीमद् भगवत गीता जस्तो ग्रन्थ सायदै भेटिएला। त्यति सुन्दर ग्रन्थ, स्वयं भगवानका मुखारविन्दबाट प्रकट भएको, वेदवाणीलाई सरल दार्शनिक भाषामा, दार्शनिक शब्दावलीमा प्रस्तुत भएको ग्रन्थ हो। हामीले अर्जुन विषाद योग श्रवण गर्यौं। पहिलो अध्यायमा अर्जुन युद्धभूमिका बीचमा विचलित भए, दिग्भ्रमित भयो। सफलताको बाटोमा भ्रमले बाटो अवरुद्ध गरिदियो। आफ्नो जीवनको सफल प्राप्त हुने बाटोतर्फ उन्मुख भइरहँदा अनायास यो विघ्नको ढाट लाग्यो। अन्तिममा त उनी सबै आफू समर्पित हुने भए, अर्थात् युद्ध त्याग गर्ने भए। त्यस पछाडि भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्न प्रारम्भ गर्नुभयो। भूमिका के छ भगवानको अहिले भन्दा, रथमा भगवान सारथी भएर बस्नु भएको छ। मानव अहिले सबैले बुझ्ने भाषा ड्राइभर भएर बस्नु भएको छ। सारथीले अतिरथीलाई सम्झाउन थाल्नु। बडा विचित्र। रथी त रथी, तर एउटा अतिरथी, एउटा सारथी। सामान्य मर्यादा र कामको हिसाबले अर्जुनको पोस्ट कति माथि हो माथि, भगवानको पोस्ट सामान्य। तर स्थानले के गर्ने? स्थानले मात्र के गर्नु? भिन्नै छ गुणको गति। शिरोमणि लेखनाथ पौड्याल। स्थानभन्दा स्थिति प्रधान हुन्छ सधैँ। व्यक्ति कहाँ बसेको छ होइन, उसको स्थिति, शैली, जीवनचर्या, ऊभित्र भएको ज्ञान, विवेक, विचार, चिन्तन, शैली, स्वभाव कस्तो छ, त्यो अनुसारको व्यक्ति भन्दछ। र यस पछाडि भगवान के भन्नुहुन्छ? दोस्रो अध्यायमा भगवान सम्झाउनुहुन्छ, अर्जुनले त अहिले के देखे? पुरै अनर्थकको मूल भनेकै युद्ध हो। म राज्य र सुखको लोभले युद्धमा आएका यी सबैलाई मार्ने भूल गरौँ, यो उनमा ठुलो मोह। त्यसपछि भगवानले सम्झाउँदै भन्नुहुन्छ, अर्जुन, तिमीसँग यो सुरता, वीरता आउनु पर्ने। रणभूमिमा गएपछि एउटा योद्धा अझै वीर, सुरिलो वीर हुनुपर्ने अवस्थामा तिमीलाई यस्तो विषम कायरता कहाँबाट आयो? कसरी यो कायरता आयो? भगवान आश्चर्यपूर्वक भन्नुहुन्छ, कुतस्त्वा कस्मलमिदं विषमे समुपस्थितम् अनार्यजुष्टमश्वर्यमकीर्ति करमर्जुन। इदं कस्मलं त्वाम कुतः? तिमीलाई यस्तो कस्मल, यस्तो खालको व्यवधान, यस्तो खालको मानसिक व्यवधान कहाँबाट आयो? यो सोच्नै नसक्ने यति साह्रो कस्मल त कहाँबाट आयो? तिमीलाई लाग्छ होला युद्धभूमिमा अब आएर अर्जुनले युद्ध छोडे। अर्जुन कति महान रहेछन्, युद्ध छोडिदिए। तर हेर अर्जुन, यो तिमीलाई जुन कुरा अहिले मानव अन्तर्हृदयमा आएको छ, त्यो अनार्य जुष्टम, यो अनार्य
आर्यले स्वीकार गर्ने होइन। आर्य भनेको को भन्दा आर्य भनेको ऋगतो धातुबाट आर्य शब्द बन्छ। गतिशील व्यक्तिको नाम हो आर्य। त्यही भएर आर्य मूलका व्यक्तिहरू गतिशील हुन्छन् भने केही फरक पर्दैन। समयअनुसार परिवर्तन हुन सक्ने, हरेक ज्ञानलाई स्वीकार गर्न सक्ने। त्यही भएर अनार्यम भनेको तिमी अगतिशील हुन्छौ, गतिहीन बन्छौ। गतिहीन व्यक्तिको संसारमा प्रगति छैन। हेर्नुहोस्, कुनै पनि काम गर्दै गर्दा व्यक्तिमा अन्तर्हृदयमा मनोवृत्तिमा कहीँ शङ्कै शङ्काको ढाट लाग्यो भने त्यो अनार्य, त्यो गतिहीन धातु, गतिहीन बाधा। अस्वर्गम, यसलाई स्वर्ग पनि प्राप्त हुँदैन, स्वर्ग दिलाउने खालको पनि होइन भनेको उत्कृष्ट लोक प्राप्त पनि हुँदैन। अनि अर्को अकीर्तिकरम, यसले कीर्ति पनि प्राप्त हुँदैन। अर्जुनले त युद्ध छोडेर भागे, कीर्ति हुँदैन। अर्जुन कायर भन्ने हुन्छ। तिमीले लिएका दिव्य अस्त्रको के काम? हरेक व्यक्तिले लियो, विभिन्न सिप सिक्यो, सिप विकसित गर्यो, ज्ञान स्वीकार गर्यो। ज्ञान सिप विवेक प्राप्त गरेपछि त्यसलाई प्रयोगै भएन, त्यो प्रयोग स्थलमै आउन सकेन भने ती सबै के हुन्? गतिहीन भन्छन्। के भन्नुहुन्छ? कर्तव्य कर्ममा कायरता आयो भने, कुरो बुझ्नुहोस् कस्तो गहन कुरा छ। हरेक व्यक्तिको जीवनमा कर्तव्य कर्म हुन्छ। कर्तव्य कर्म भनेको आफूले गर्नै पर्ने। मेरो काम तपाईले गर्दिँदा नहुने, तपाईको काम मैले गर्दा नहुने, यो कर्तव्य कर्म। मेरो पितामाताको सेवा तपाईले गर्दा कहाँ हुन्छ? मैले मेरा घरका कैयौं क्रियाकलाप, धार्मिक, आध्यात्मिक, सामाजिक, सांस्कृतिक, मेरो व्यवहारका कर्महरू अर्काले गरिदिएर कहाँ हुन्छ? यसो अबर पर्दा सापटी दिँदा हुँदो, धन सापटी दिँदा हुन्छ, तर बुद्धि दिँदा हुन्छ, तर कर्म आफै गर्नुपर्छ। त्यसलाई भन्छ नगरी नहुने कर्म कर्तव्य कर्म हो। जो व्यक्ति संसारमा कर्तव्य कर्मबाट विमुख हुन्छ त्यो व्यक्तिको जीवन रहँदैन। कर्तव्य कर्ममा कायरता आयो भने, कर्तव्य कर्म गर्नै डर लाग्न थाल्यो भने न यश प्राप्त हुन्छ, न कीर्ति प्राप्त हुन्छ, न स्वर्ग, न श्रेष्ठता नै हुन्छ। यहाँ के भन्नुहुन्छ? संसारमा अनार्य जुष्टम, अश्रेष्ठ व्यक्तिको भाव प्राप्त हुन्छ यो युद्ध नगरे। अस्वर्गम, स्वर्ग प्राप्त हुँदैन। अकीर्तिकरम, कीर्ति पनि लाभ हुँदैन। संसारमा हेर्नुहोस्, मानव 3 प्रकारका व्यक्तिहरू हुन्छन्। साधारण व्यक्ति, पुण्यात्मा, विचारशील व्यक्ति, यी 3 खालका। हेर्नुहोस्, साधारण व्यक्तिले के चाहन्छ? साधारण व्यक्तिले संसारमा धन दौलत अनि कीर्ति चाहन्छ। त्यो साधारण व्यक्ति, सम्पत्ति मेरैमा होस्, सबै सम्पत्ति धनी बनौँ सबैभन्दा, मेरो नाम पनि सबैतिर आओस्, यसको नाम हो यो सामान्य व्यक्ति। पुण्यात्मा व्यक्ति के चाहन्छन्? सम्पत्ति होस् कि नहोस् ठिकै छ, जीवन चल्यो भने भइहाल्यो, सत्कर्मद्वारा जीवन सफल बनोस्, संसार भवसागरबाट पार भएर जाइयोस्। पुण्यात्मा व्यक्तिले विचार गर्छन्। उनी धेरै जो झगडा गरियोस्, सबैभन्दा धेरै सम्पत्ति महोस्। धेरै भनेको कति, यसको त कुनै उनी सीमै छैन, कति सम्पत्तिलाई धेरै भन्ने। त्यसले त पुण्यात्मा त के चाहन्छन्? सत्कर्मद्वारा स्वर्ग प्राप्त होस् अथवा सत्कर्मद्वारा जीवन सफल बनाइयोस्, मोक्ष गति लाभ होस्। दोस्रा प्रकारका व्यक्ति, एक खालका विचारशील व्यक्तिहरू हुन्छन्। यिनीहरू के गर्छन्? अर्काको कल्याण होस्, सबै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। सबै सर्वे भवन्तु सुखिनः, सबै प्राणीहरू सुखी हुन्। यो होइन, संसारमा कहिले अनावृष्टि नहोस्, संसारमा कहिले व्याधि आदिले पीडा नगरोस्। विचारशील व्यक्तिहरू यस्तो चाहन्छ। त्यो चाहँदा चाहँदै अर्काको हित गर्नेवाला व्यक्तिको थाहै नपाई आफ्नो हित भइराखेको हुन्छ। अर्काको हित गर्ने व्यक्तिको कल्याण अवश्य सुनिश्चित भइराखेको हुन्छ सज्जन। त्यसले गर्दा विचारशील व्यक्तिहरू त कल्याणका लागि अघि बढ्छन्, कल्याण चाहन्छन्,
र भगवानसँग पनि लोक माग्दैनन्। प्रहलाद जस्ता भक्तहरू मलाई केही नदिनुहोस्, मलाई केही चाहिँदैन, केवल तपाईँका चरणको सेवा, तपाईँका चरणको दिन दुखीको सेवा, तपाईँका चरणको भक्ति होस्। त्यसले गर्दा व्यक्ति संसारमा साधारण व्यक्ति, पुण्यात्मा व्यक्ति र विचारशील व्यक्ति हुन्छन्। यी तिनै प्रकारका व्यक्तिहरूले तिमीले गर्दै गरेको कदमलाई सम्मान गर्दैनन्। किनभने संसारको सामान्य व्यक्तिले धन दौलत चाहन्छ, तिमी राज्य सुख भोग ऐश्वर्य पनि सांसारिक कुराहरू पनि चाहेनौ। पुण्यात्मा व्यक्तिले यहाँ सत्कर्मद्वारा आफ्नो जीवन सफल बनाउन चाहन्छ, अरू जे गरौँ त्यो पनि तिमीले चाहेनौ। अनि विचारशील व्यक्तिले सबै सुखी हुन् भन्ने चाहन्छ। किनकि अहिले त भगवानले यो महाभारतको युद्धको माध्यमद्वारा सम्पूर्ण दुष्ट दुराचारीहरूलाई विनाश गरेर सद्धर्मको स्थापना गर्नुहुन्छ। धर्म संस्थापनार्थाय अगाडि भगवानले आफ्नो यही भएर भन्नुहुन्छ, म संसारमा धर्मको संस्थापन गर्न आउँछु। बार बार वैदिक सनातन धर्मको संरक्षण संवर्धनका लागि म आउँछु। त्यो धर्म नै मै हुँ। सम्झाउनु सज्जन। यसपछि भगवान भन्नुहुन्छ, ए अर्जुन, व्यक्ति कायर भयो भने क्लैव्यम मास्मगमः पार्थ नैतत्त्वयुपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप। तिमी यो नामर्दपन, क्लैव्य भनेको नपुंसकता, नामर्दपनमा तिमी किन जाँदैछौ? नपुंसकत्वलाई किन तिमी स्वीकार गर्दैछौ? भनेको हिम्मतहीन, पुरुषार्थताहीन, शक्तिहीनतालाई किन स्वीकार गर्दैछौ? तिमीमा यस्तो आएको सुहाउँदैन। जसले भगवान शिवलाई खुसी बनाएर किरातेश्वर भगवान प्रकट हुनुभयो, पाशुपतास्त्र दिनुभयो, जसलाई इन्द्रले स्वयं इन्द्रले कैयौँ वारुणास्त्रदेखि लिएर इन्द्र वरुण आदिले देवा दिव्य अस्त्रहरू दिए, यस्तो अर्जुन यसरी कायर हुन सुहाउँदैन। तिमी कायर नबनाऊ। यहाँ त भगवान श्रीकृष्ण अर्जुनको माध्यमले संसारमा हेर मानव, तिमी कायर छैनौ, तिमी वीर छौ। तर केमा वीर छौ? तिमी आफ्नो काम गर्नमा वीर छौ, धर्म संरक्षणमा वीर छौ, तिमी सत्यताको पक्षमा हरेक कार्य गर्न वीर छौ। यो महाभारत कसैको हत्याका लागि रचिएको चिज होइन। सत्यमेव जयते, यो उद्घोष थियो महाभारत। सत्यको विजय हुन्छ, यो देखाउनु। असत्यको निषेध गर्दा असत्यलाई, असत्य भरिएका पात्रहरू जान सक्छन्। कुनै कुनै लुगामा नराम्रो गरी चुइगम टाँसियो, अरू कुनै चोपहरू लागेर लुगा कालो भयो, केही केमिकलले धुँदा पनि लुगा सफा भएन भने जति राम्रो लुगा पनि फाल्नु पर्ने हुन्छ। भगवान दुष्टलाई विनाश गर्नुहुन्न, मान्छे हत्या गर्न आउनुभएको होइन। तर कहिलेकाहीँ उसँग उभित्र पसेको जुन कसबलता हो, अधर्मता हो, असद वस्तु हो, असद विचार चिन्तन हो, त्यो भरिएर त्यो निकाल्दा पनि सफा हुन नसक्ने अवस्था छ भने उसैलाई त्याग गर्नुपर्ने हुन्छ। भगवान रामले त्यही भएर रावणलाई अन्तिम समयमा पनि सम्झाउनु भयो, राम तिमी अझै पनि सुध्रा, केही रावण तिमी अझै पनि सुध्रा, तिमीलाई केही फरक पर्दैन। रावण सुध्रिन सकेन। सज्जन, भगवान श्रीकृष्णले कंसले पठाएका अनुसार 11 वर्षसम्म ब्रजमा बसेर मारिरहनु भयो, तैपनि उनी सुध्रेन। अन्तिममा केही नराखेपछि निषेध भयो। त्यही भएर यहाँ भन्नुहुन्छ, यस्तो कायर पनि तिमीमा आउनु ठिक होइन। संसारमा हरेक व्यक्ति सफल हुनका लागि बल चाहिन्छ, बल। सज्जन, हामी सबै सफल हुनलाई बल चाहिन्छ। बल भनेको शक्ति हो। बल बेगर व्यक्ति सफल हुन सक्दैन, सबल हुन सक्दैन। सबल भनेको बल भएकालाई सबल भनिन्छ। निष्कर्ष, जीवनको निष्कर्षलाई फल निष्कर्षे, निष्कर्षलाई सफल भनिन्छ। फलमा स उपसर्ग लाग्दा सफल। त्यसले गर्दा सफल सबल बन्नका लागि व्यक्तिसँग बल हुनुपर्छ। तर कुन बलले व्यक्ति सफल हुन्छ? हेर्नुहोस्, बल त कैयन प्रकारका बलहरू हुन्छन्। म केही बलहरूको परिचय दिन्छु। भगवान श्रीकृष्णले पहिलो खोराक, पहिलो क्याप्सुल, व्यक्ति निराश भएको व्यक्ति कर्तव्य पथतिर अघि नबढिकन बिचैमा मानसिक
बाधाको ढाट लागेका व्यक्तिहरूलाई भगवानले दिएको पहिलो क्याप्सुल औषधि के हो भन्नु होला? हेर्नुस्, बल, व्यक्तिसँग धनबल हुन्छ, व्यक्ति धन भएपछि बलवान हुन्छ। धन भएका व्यक्तिले रवाफसँग गफ गर्छ। मैले यो गफ गरिरहँदा कति नभएका व्यक्तिहरूलाई पीडा भयो होला भन्ने सम्झिँदैन। र कुनै पनि व्यक्ति दुष्टले, धनीले मात्रै, धनी त के बिचरा उनीसँग धन भएर रवाफ गरे, कुनै पनि दुष्टले गरेको आफ्नो दुष्ट्याइले अरूलाई पीडा भएको महसुस गर्दैन, किनकि प्रकृतिको नियमै त्यस्तै छ। काँडाले बोटलाई घोत्दैन कहिले पनि। फुलको कुनै काँडै काँडा भएको फुल छ, गुलाब मानौ, गुलाबको काँडाले उसको बोट कहिल्यै घोचेको हुँदैन सज्जन। उसले त त्यहाँ छेउमा आसपासमा हिँड्ने व्यक्तिहरूका कपडाहरू च्यातिदिन्छ। त्यसले गर्दा प्रकृतिमा काँडाले बोटलाई घोच्दैन, काँडाले त अरू हिँडडुल गर्ने निर्दोष व्यक्तिहरूलाई घोच्छ। हामीभित्र रहेको दुष्ट्याइ, हामीभित्र भएको असत विचार, हामीभित्र भएको असत चिन्तन, हामीभित्र भएको खराब मनस्थिति र नकारात्मक मनोवृत्तिले अरूलाई पीडा गर्छ। त्यो अरूलाई पीडा गरेपछि त्यसको पापजन्य, अरूलाई पीडाजन्य जुन पाप हो, त्यो पापले हामीलाई पीडा गर्छ। के भन्नुहुन्छ? धनबल भएका व्यक्तिहरू, संसारमा धन भएका, पर्याप्त भएका व्यक्तिहरू बलवान हुन्छन्। यसलाई धनबल भनिन्छ। कोही जनबल भएका हुन्छन्, आफूसँग सम्पत्ति सामान्य भए पनि आफ्नो परिवार धेरै जन भएर, ठाउँ जनहरू भएर बलवान भएको हुन्छ, त्यो जनबल हो। कोहीसँग बुद्धिबल हुन्छ, बुद्धि अत्यन्त धेरै हुन्छ, अर्कालाई तान्ने, लडाउने, हिँडाउने, डुलाउने हरेक प्रकारका बुद्धिहरू हुन्छन्। वास्तवमा बुद्धि भएको व्यक्तिलाई त नीतिले पनि कति प्रशंसा गाएको छ। बुद्धिर्यस्य बलम तस्य निर्बुद्धेस्तु कुतो बलम। बुद्धि जोसँग छ त्योसँग सबभन्दा बेसी बल भएको मानिन्छ। त्यसले गर्दा कोही बुद्धिवान हुन्छन्, त्यसलाई बुद्धि बल भनिन्छ। कोही विद्या बलले युक्त भएका हुन्छन्, प्रशस्त विद्या भएका, ज्ञान भएका, विद विचारणे, विचार भएका। विद्या भनेको के हो? विचार हो। विद विचारणे, विद लाभे, लाभ भएका, आत्मिक लाभ भएका, विद ज्ञाने, ज्ञान हो। कोही विद्या बलले युक्त भएका हुन्छ, कोही अरू सामाजिक शक्ति बलले युक्त भएका हुन्छ। कोही राज्यको प्रमुख ठाउँमा छ भने उसँग के हुन्छ? प्रहरी फोर्स हुन्छ, सशस्त्र राज्यका शक्तिहरू, अनेकन शक्तिहरू हुन्छन्, ती पनि बल हो। त्यसले पनि व्यक्ति बलवान भएको हुन्छ। सत्तामा भएको व्यक्ति त्यही भएर निडर हुन्छ, किनकि उसँग बल हुन्छ, उसले बललाई प्रयोग गर्न सक्छ, राज्य बललाई। कोहीसँग समाज बल हुन्छ सज्जन, समाजले सबैले राम्रो मानिदिएका हुन्छ। यी सबै बलहरू हामीसँग यस्ता मात्रै नै, कति हो कति बल। मैले त अहिले धनबल, जनबल, बुद्धिबल, विद्याबल, शक्तिबल, समाजबलका कुरा गरेँ। अरू पनि बलहरू हुन्छ, तर यी सबै बलको राजा, यी सबै बलको प्राण भनेको एउटा मात्र छ, त्यो हो मनोबल। मनोबल नभएका व्यक्तिका लागि धनबलले केही गर्न सक्दैन, जनबलले केही गर्न सक्दैन, बुद्धिबलले केही गर्न सक्दैन, किनकि मनोबलै छैन। उसँग बुद्धि भएर के गर्नु? विद्या पर्याप्त छ तर उसँग मनोबल छैन, त्यो विद्याले पनि काम गर्न सक्दैन। जनबल, जन त जति छन् उसँग, अर्थात् उसँग शक्ति छ, सामाजिक शक्ति, कुनै पनि शक्ति छ, तर मनोबल छैन, त्यसले गर्न सक्दैन। त्यसपछि अर्को के भन्दाखेरि समाजबल। समाजबल भए पनि मनोबल नभएकाले केही गर्न सक्दैन। हरेक बलहरूको प्राण भनेको मनोबल हो सज्जन। यो मनोबल क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप। ए अर्जुन, तिम्रा अरू बलहरू जे भए पनि तिमीसँग त भगवान शिवले दिएको शक्ति छ, पाशुपतास्त्रको। तिमीलाई अर्जुनले दिएको शक्ति, के अरे इन्द्रले दिएको शक्ति छ, वरुणले दिएको शक्ति छ, संसारका अरू गुरुबाट प्राप्त गरेका शक्ति बलहरू छन्। ती बलहरूको तिमी भर नपर। ती बललाई चलाउनेवाला एउटै मात्रै बल मानवभित्र हुन्छ, त्यो हो मनोबल। क्षुद्रम हृदय दौर्बल्यम, त्यो हृदयलाई दुर्बल नबनाऊ। त्यही भएर मनोबल जगाएर त्यो दुर्बलतालाई त्याग गरेर सबल मनोबलका साथ उत्तिष्ठ, उठ। सज्जन, यहाँबाट के थाहा हुन्छ भने संसारमा व्यक्ति सफल हुनका लागि, चाहे विद्या शिक्षाबाट सफल हुनुहोस्, चाहे व्यवसायबाट सफल हुनुहोस्, चाहे राजनीतिमा सफल हुनुहोस्, चाहे
समाज सेवादेखि लिएर हरेक कार्यमा या आफ्नै निजी कार्यहरूमा सफल हुन व्यक्तिलाई नभई नहुने चिज मनोबल हो। चाहे महामारीसँग युद्ध गर्न किन नहोस्, अहिले हामी कोरोना भाइरससँग लडिरहेका छौँ। मनोबल कमजोरी भयो भने व्यक्ति कमजोर भयो। सबै थोक छ तर मनोबल छैन, निश्रिक्क परेको छ, कमजोरी मानसिकता छ। मलाई नै समस्या भयो, मलाई नै समस्या भयो। मनोबल कमजोरी भएका व्यक्तिहरूले सारा समस्या आफूलाई मात्रै देख्छन्, अरूलाई देख्दैन। ठुलो घरमा बसिया छ, महलमा बसिया छ, केहीको कमी छैन, त्यति हुँदाहुँदै पनि म कमजोरी भएँ भन्छ। ऊ त्यहाँ रोडमा बस्ने व्यक्ति कहाँ बस्छ? अहिले हावा हुन्डरी छ, महामारीको बेला छ, त्यो उसले के खाला? हिजो बनी गर्ने व्यक्ति के खाला? तिनीहरूप्रति दयाभाव पलाउनु पर्ने बेलामा आफैलाई कमजोरी देख्छ। यस्ता व्यक्तिहरू जीवनमा सफल हुँदैनन्। र गीताको पहिलो क्याप्सन यो हो, मनोबल। मनोबल पूर्ण छ भने सज्जन, अपाङ्ग भए पनि व्यक्तिले सपाङ्गभन्दा बेसी काम गर्न सक्दो रहेछ। अरू धेरैको के कुरा गरौँ? साहित्यकार झमक घिमिरे अहिले पनि जिउँदी छिन्। जीवन काँडा कि फुल, कैयौँ पुस्तक लेखे। जसको हात छैनन्, खुट्टामा एउटा, खुट्टामा दुईटा औँला छन्, बुढी उठाले तप्केनीमा सिकेर, अखरा सिकेर बनेकी साहित्यकार। कुनै शरीरको आकृति प्रकृति नै सबै बिग्रिए कि तिनले साहित्य लेखे। वरिष्ठ साहित्यकार। हामीसँग यत्रो हात भएको लज्जाबोध हुनुपर्ने हो। यत्रो मस्तिष्क, यत्रो शरीर, यत्रो मानसिकता, यत्रो शिक्षा, यत्रो विश्वविद्यालयका युनिभर्सिटीका मार्कसिटहरू। त्यसले गर्दा मनोबल कमजोर भएका व्यक्तिहरू जे भए पनि कमजोर। सजन, इतिहास शिरोमणि बाबुराम आचार्य, प्रज्ञाचक्षु, पहिले त उनका पछि आँखा दृष्टि घुमेको भनेर पुस्तक हुँदो पाइन्छ। जे होस्, उनले पछि जति पुस्तकहरू बने, दृष्टि प्रज्ञाचक्षु रहेर पनि, आँखा नदेखेर पनि नेपालको इतिहास लेखिदिए। नेपालको संक्षिप्त वृत्तान्त नामक इतिहासको पुस्तक छ। अब यस्तो कहिल्यै नहोस्। नेपालको संक्षिप्त इतिहास वृत्तान्त, हाम्रो राष्ट्रभाषा नेपाल, वीर प्रताप सिंह, कैयौँ पुस्तकहरू उहाँले लेख्नु भएको छ। हरेक नेपालको इतिहास, हरेक क्षेत्रको ज्ञान, नेपालको इतिहासका लागि उहाँलाई इतिहासको बोल्ने ठेली भनिन्थ्यो। इतिहासका अन्वेषकहरू, खोजीकर्ताहरू गएर उहाँसँग सोध्ने, उहाँ बोल्ने ठेली आफै बोल्दैन, तर इतिहास शिरोमणि यस्तो हुनुहुन्थ्यो, बोल्ने ठेली भनेर उहाँलाई चिने। आँखा थिएन, हेर्नु त, आँखा भएका व्यक्तिहरूले के गरियो? त्यसले गर्दा मनोबल। पश्चिमका आदिकवि होमर अन्धा थिए, जसले इलियड, ओडसी जस्तो महाकाव्य लेखेर पश्चिमका आदिकवि भने। कैयौँ यस्ता उदाहरणहरू। मनोबल भएका व्यक्तिहरू शारीरिक रूपमा अपाङ्ग भए पनि उनीहरू सपाङ्गभन्दा धेर काम गर्न सक्दा रहेछन्। त्यसले गर्दा भगवान श्रीकृष्ण भन्नुहुन्छ, विद्यार्थी पढाइमा सफल हुनका लागि पहिलो चाहियो मनोबल। मनोबल भएका व्यक्तिले पढ्न सक्छ। सम्पत्ति जोड्नका लागि चाहियो मनोबल। प्रगति पथमा अघि बढ्न, धन जोड्नलाई मनोबल। सामाजिक प्रतिष्ठा प्राप्त गर्नलाई मनोबल। हरेक बलहरूको राजा प्राण मनोबल हो। मनोबल लियो भने व्यक्ति, मनोबलले सबल भयो भने व्यक्ति सफल हुन सक्छ। भगवान श्रीकृष्णले दुईटा श्लोकमा पहिले अर्जुनलाई अलिकति घचघच्याउनु भएको छ। तिमी यस्तो नपुंसकतामा नजाऊ, कायरतामा नजाऊ। तिमी यसरी आफै आफ्नो चिन्तनलाई नै प्रमुख मानेर तिमी सबै थोक यत्रो परामर्शसँग युद्ध सुरु भएको यसलाई नछोड। र सफल हुनका लागि मनोबल नभए व्यक्ति सफल हुन सक्दैन। क्षुद्रम हृदय दौर्बल्यम, यो क्षुद्र तुच्छ हृदयको दुर्बलतालाई त्याग गरेर तिमी समुच्च मनोबलका साथ त्यक्त उत्तिष्ठ परन्तप, तिमी उठ। त्यसले गर्दा सज्जन, यो आजको गीताको स्वाध्यायमा हामी यही कुरा बुझौँ। गीताको दोस्रो अध्यायका 2 र 3 श्लोक हामीले अहिले सुन्यौँ। यसको भाव हो, हरेक बललाई सबल बनाउने बल हो मनोबल। हामी सबै मनोबलले युक्त भयौँ भने हाम्रो जीवन सफल हुन्छ। ह्रास मानसिकता, कमजोर मानसिकतासँग नरहौँ, उच्च मनोबलका साथमा रहौँ। हरेक सङ्कटहरूबाट व्यक्तिले युद्ध गर्ने क्षमता मनोबलले प्राप्त गर्दछ भन्दै आजको यो प्रवचनको श्रृङ्खला यही विश्राम भएको कुरा म सबैलाई बोध गराउँछु। कृष्णाय वासुदेवाय
हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।